हेलो एभ्रिवान, फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्ट जेएसको ट्युटोरियलमा। आजको दिनमा हामी डे 26मा छौँ है। सो एक्चुली हामी चाहिँ यहाँ क्रम खोलेर हेर्छौँ है कति छौँ हामी। मलाई चाहिँ डे 26 नै लाग्छ, डे 26मै होला हामी। यदि हजुरहरू नयाँ हुनुहुन्छ रियाक्ट जेएसको ट्युटोरियलमा भने चाहिँ मेक स्योर टु लाइक एन्ड सब्सक्राइब। 26 होइन, आज हामी डे 27मा छौँ है। हामीले डे 26को भिडियो चाहिँ हिजो हामीले हालेको थियौँ। आज हामी चाहिँ डे 27मा छौँ र डे 27मा चाहिँ हामी आज बुटस्ट्र्याप सिएसएस कसरी इन्स्टल गर्ने भन्ने कुरा चाहिँ हेर्नेछौँ है त। सो एकचोटि हामी चाहिँ के गर्छौँ भन्दाखेरि सबै कुराहरू चाहिँ यहाँबाट हटाइदिन्छु म अहिले, ठिक छ। हेलो वर्ल्ड यति लेख्छु अनि यसलाई चाहिँ म रन गर्छु एलएस। ओके, मैले मेरो डेभलपमेन्ट सर्भर चाहिँ रन गरिसकेको छु। डेभलपमेन्ट सर्भर रन हुनलाई एकछिन टाइम लाग्छ होला। ओके, डेभलपमेन्ट सर्भर रन भइसकेको छ र यसलाई चाहिँ रन हुनै दिउँ है त। आज चाहिँ हामी बुटस्ट्र्याप सिएसएस कसरी रियाक्टमा इन्स्टल गर्ने भन्ने कुरा हेर्छौँ। यसको लागि चाहिँ हजुरले रियाक्ट बुटस्ट्र्याप भनेर चाहिँ सर्च गर्नुहोस् गुगलमा। अनि यो फर्स्टको होइन .गिटहब.io वाला छ, योवाला हेरे पनि हुन्छ, नत्र यहीवाला हेरे पनि हुन्छ है। यहाँनिर जानुहोस्, अहिले करेन्ट भर्जन चाहिँ हाम्रो बुटस्ट्र्याप 5 चलिरहेको छ। सो यसको हजुरले कम्पोनेन्ट्सहरू हेर्न सक्नुहुन्छ यहाँबाट होइन। सबै कम्पोनेन्ट्सहरू चाहिँ यहाँ छ, कसरी कुराहरू गर्ने भनेर है। अब इन्स्टल गर्ने कुराहरू पनि यहीँ लेखेको हुन्छ। त्यसको लागि चाहिँ हजुरले गेट स्टार्टमा थिच्नु होला, कसरी इन्स्टल गर्ने कुरा भन्ने चाहिँ लेखेको छ है। यसमा चाहिँ हामीले रियाक्ट बुटस्ट्र्याप एउटा अनि बुटस्ट्र्याप अर्को चाहिँ एउटा इन्स्टल गर्नुपर्ने हुन्छ। जस्ट यसलाई हजुरले कपी गर्नुहोस्। कपी गरिसकेपछि के गर्नुहोस् भन्दाखेरि हजुरले आफ्नो टर्मिनलमा गएर चाहिँ त्यसलाई हजुरले पेस्ट गरिदिनु होला है। सिडी माया क्लियर पिडब्ल्युडी क्लियर, त्यसलाई चाहिँ हजुरले सिम्पल यहाँ पेस्ट गर्नुहोस् अनि यसलाई चाहिँ इन्स्टल गरिदिनु होला। सो यति गरिसकेपछि हजुरले चाहिँ आफ्नो रियाक्ट एपमा चाहिँ बुटस्ट्र्याप चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ है त। यसको लागि चाहिँ अब केही टाइम लाग्ने हुन्छ। सो यसको लागि एकछिन टाइम दिउँ। ओके, फाइनली मेरो चाहिँ यहाँनिर भइसकेको छ है। रियाक्टको बुटस्ट्र्याप चाहिँ यहाँनिर भइसकेको छ। सो अब यहाँनिर चाहिँ हजुरहरूले सक्नुहुन्छ कसरी चाहिँ कम्पोनेन्ट्सहरू इम्पोर्ट गर्ने भनेर होइन। अब बुटस्ट्र्याप भनेको के हो भनेर चाहिँ हजुरहरूलाई थाहा होला। बुटस्ट्र्याप भनेको चाहिँ एउटा सिएसएसको लाइब्रेरी हो होइन, जसमा चाहिँ हामीले एउटा रेस्पोन्सिभ वेबसाइटहरू बनाउनको लागि चाहिँ युज गर्छौँ मेनली भनेको चाहिँ। अब के भन्छ के भन्छ अब इन्स्टल कसरी गर्ने हामीले त्यो कुरा चाहिँ हेऱ्यौँ होइन। अब के भन्छ कम्पोनेन्टलाई कसरी इम्पोर्ट गर्ने है, त्यसको लागि चाहिँ यहाँ हजुरले चाहिँ तर हेर्नु होला। यो ब्राउजरको ग्लोबल यो हेर्नु परेन हजुरहरूलाई। यो भनेको प्रडक्सन लेभलको कुरा भयो। हामीले नर्मली पहिला एसएमएल गर्दा चाहिँ हामीले यसरी लिङ्क गर्थ्यौँ नि त। सो यसरी चाहिँ नगर्नु होला, किनभने हजुरहरूको इन्टरनेट कनेक्ट छैन भने चाहिँ त्यसले फेरि सिएसएसहरू नलिने काम गर्छ। सो रादर देन द्याट हजुरले चाहिँ इम्पोर्ट भन्ने जुन छ नि यसलाई चाहिँ प्रयोग गर्नु होला है। सो यसलाई चाहिँ कहाँनिर प्रयोग गर्नु पऱ्यो भन्दाखेरि हजुरहरूले यसलाई चाहिँ हजुरहरूले index.js चाहिँ यहाँनिर सिम्पली कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ है त। हो, यति गर्न सक्नुहुन्छ त हजुरहरूले index.js चाहिँ यति। यो चाहिँ हजुरले यसरी चाहिँ इम्पोर्ट गरिदिनु होला है त। अब सपोज कुनै एउटा मलाई बटन चाहियो होइन, बटनको लागि हजुरहरूले यहाँ सक्नुहुन्छ कम्पोनेन्ट्समा चाहिँ हेर्न सक्नुहुन्छ है त। सो कस्टमाइज पनि गर्न मिल्छ होइन। अब त्यसको लागि चाहिँ हजुरले कम्पोनेन्ट्समा गएर मलाई के चाहियो त, बटन चाहियो होइन। बटन भन्ने यहाँ हुन्छ है, बटन भन्ने हुन्छ यहाँनिर, बटन चाहिँ यहाँनिर छ है। अब मलाई कस्तो खालको बटन चाहियो त यहाँनिर सबै छ क्या। बटनको भेरिएन्टहरू होइन, क्लास नेमहरू पनि दिनु मिल्छ। यसको लागि कसरी प्रयोग गर्ने भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीले बटनलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट बटन फ्रम रियाक्ट बुटस्ट्र्याप बटन है। यसरी चाहिँ हजुरले चाहिँ आफ्नो एप.जेएसमा कहाँनिर चाहिने त्यो बटन यहाँनिर गएर चाहिँ पहिला इम्पोर्ट गर्नु है। सो यसरी इम्पोर्ट गरे नि भयो, होइन भने यसरी साइडमा कर्ली प्रेस हाल्दा पनि भयो। सो सिम्पली के गर्नु भन्दाखेरि बटन यहाँनिर लेख्नु होइन, त्यसपछि यहाँ चाहिँ क्लिक नि लेख्नु होला है। सो लेट्स सी है हाम्रो यसले चाहिँ कसरी काम गरिरहेछ। रियाक्ट एपमा हेरौँ, हाम्रो एकचोटि रियाक्ट एपमा हेरौँ। ओके, यसलाई चाहिँ यहाँ बटन इम्पोर्टेड बजर नट फाउन्ड भनिरहेछ। ओके, कर्ली ब्रेसेस चाहिँ यसलाई हटाइदिउँ यहाँनिर। सो कहिले काहीँ चाहिँ काम नगर्न सक्छ, त्यस्तो केसमा चाहिँ हजुरहरूले एकचोटि लाइभ यो डेभलपमेन्ट सर्भरलाई एकचोटि रिलोड गर्नु होला है। यो चाहिँ क्लिक मी भनेर यहाँ आइसकेको रहेछ है। सो यहाँ बटनमा चाहिँ मैले कुनै पनि कलर दिएको छैन, कुनै पनि मैले सिएसएस दिएको छैन। त्यही पनि मैले बटन हाल्न साथ अटोमेटिकली ब्लू कलरमा आयो नि त। यो भनेको चाहिँ बुटस्ट्र्यापको बाई डिफल्ट बटन हो नि त। अब इनकेस मलाई यो डेन्जर बटन चाहियो भने त के हुन्छ, मेरो भेरिएन्ट चाहिँ डेन्जर हुन्छ नि त। सो यहाँ मैले बटनमा चाहिँ मैले अब भेरिएन्ट होइन डेन्जर यो लेखेँ भने चाहिँ मेरो अब भेरिएन्ट डेन्जर जस्तै बटन भयो नि त होइन अटोमेटिकली। हजुरहरूलाई बुटस्ट्र्याप आउँछ भने त एकदम इजी हुन्छ, तर बुटस्ट्र्याप नै आउँदैन भने चाहिँ पहिला हजुरहरूले बुटस्ट्र्याप चाहिँ सिक्नु पऱ्यो है।
रियाक्ट सिक्नु अगाडि जब हजुरहरूले एचटिएमएल सिएसएस गर्नुहुन्छ त्यतिखेर नै सिएसएसको टेलविन्ड र बुटस्ट्र्याप सिक्ने हो है खासमा चाहिँ, अनि बल्ल रियाक्ट गर्ने हो है। सो बुटस्ट्र्याप कसरी हाल्ने भनेर चाहिँ हजुरलाई थाहा भयो होला। सुरुमा चाहिँ पहिला टर्मिनलमा गएर चाहिँ npm इन्स्टल गरेर चाहिँ बुटस्ट्र्याप इन्स्टल गर्नु पऱ्यो। त्यसपछि हजुरहरूले index.jsमा गएर चाहिँ त्यसलाई इम्पोर्ट गर्नु पऱ्यो, अनि जहाँनिर हजुरहरूलाई जुन कम्पोनेन्ट चाहिन्छ त्यहाँ चाहिँ हजुरहरूले यसरी इम्पोर्ट गर्न सक्नुहुन्छ है। अब अर्को भनेको चाहिँ जस्तै मलाई के चाहियो त अलर्ट्सहरू चाहियो भने पनि हजुरहरूले थुप्रै अलर्ट्सहरू छ, तान्न मिल्यो होइन। अब के चाहियो त यहाँ हजुरहरूले कम्पोनेन्ट सक्नुहुन्छ। जस्तै न्याप बार चाहियो हजुरहरूलाई भने चाहिँ न्याप बारको यहाँ कसरी न्याप बार राख्न सक्छ। जस्तै इम्पोर्ट न्याप बार फ्रम रियाक्ट यो छ होइन। अब यसलाई इम्पोर्ट गर्दा पनि भयो यसरी होइन, न्याप बारलाई यसरी इम्पोर्ट गर्दा पनि भयो होइन। अब न्याप ड्रप डाउनको देखिएर न्यापको कुरा पनि छ, एक्चुली हामी न्याप बारको कुरा नि हेरिहाल्यौँ होइन। सो यो हजुरहरूलाई चाहिँ अब जस्तै होइन बुटस्ट्र्याप अलरेडी आउँछ भने चाहिँ एकदम इजी हुन्छ, तर आउँदैन नै भने चाहिँ पहिला हजुरहरूले बुटस्ट्र्याप चाहिँ सिक्नु होला है, कसरी बुटस्ट्र्याप चलाउने भनेर चाहिँ। किनभने यसमा त हामीले कस्टम सिएसएसहरू धेरै लेख्नु पर्दैन नि त, सो इजी हुन्छ है काम गर्ने बेलामा चाहिँ। तर मोरोभर चाहिँ हामीले रियाक्टमा चाहिँ टेलविन्ड सिएसएस गर्दा चाहिँ राम्रो हुन्छ बुटस्ट्र्याप भन्दा पनि। तर इट डिपेन्ड्स अन यर रिक्वायरमेन्ट, हजुरहरूलाई अब कस्तो वेबसाइट चाहिन्छ होइन। यदि हजुरहरूलाई अब अलिकति जस्तो सुकै काम छोरा वेबसाइट भयो नि हुन्छ भने चाहिँ बुटस्ट्र्याप युज गर्ने होइन, मलाई फुल्ली कस्टमाइजेबल चाहिन्छ भने चाहिँ टेलविन्ड युज गर्ने, त्यो चाहिँ अब आफ्नै रिक्वायरमेन्ट अनुसार भर पऱ्यो। सो अब हजुरहरूलाई बुटस्ट्र्याप कसरी युज गर्ने चाहिँ इन्स्टल गर्ने चाहिँ थाहा भयो होला। अब युज गर्ने तरिका भनेको चाहिँ इम्पोर्ट गर्ने हो, त्यो हाम्रो एचटिएमएल जसरी लिङ्क हाल्ने चाहिँ होइन, त्यो गर्नु चाहिँ राम्रो प्र्याक्टिस छैन है। सो यसरी हजुरहरूले इम्पोर्ट गर्नु होला। जस्तै मैले यहाँ बटन इम्पोर्ट गरेँ, बटनलाई चाहिँ मैले यहाँ जस्तै प्रयोग गरेँ। अब यहाँ हजुरहरूले क्लास नेम दिनु पनि मिल्छ है, क्लास नेम दिएर गर्न पनि मिल्छ, यो चाहिँ एकदम फ्री छ है त। सो हामीले चाहिँ बुटस्ट्र्याप कसरी हामीले इन्स्टल गर्ने त्यो कुरा मात्र आज हामी हेर्छौँ है त। सो एभ्री हामी चाहिँ पार्ट कुराहरू हेर्छौँ, किनभने एकै दिन सबै कुराहरू हेर्दाखेरि अलि लेन्दी पनि हुन्छ। सो अब यहाँसम्म चाहिँ हजुरहरूले के कति बुझ्नु भएको छ डु लेट मी नो इन द कमेन्ट सेक्सन। अनि अर्को कुरा भनेको चाहिँ कस्तो गइरहेको छ हाम्रो यो सिरिज होइन, यसमा केही चेन्ज चाहिन्छ भने चाहिँ भन्दा हुन्छ, कस्तो खालको के चेन्ज चाहिन्छ अथवा के चाहिँ मा फोकस गर्दा बेटर होला। किनभने मैले अहिलेलाई सिएसएसतिर त्यति बढी फोकस गरेको छैन, किनभने सिएसएसको पार्ट भनेको छुट्टै अर्को पार्ट भयो, स्टाइलिङतिरको पार्ट भयो। हामीले त मेन भनेको त जाभास्क्रिप्ट बुझ्नु पऱ्यो नि त रियाक्ट जेएसमा त। सो त्यही कुराहरू चाहिँ बढी फोकस गरिरहेको छु, जाभास्क्रिप्टमा के युज गर्ने भनेर। अब अहिलेसम्म आइपुग्दा हामीले स्टेट प्रप्सहरूको कुराहरू त सबै क्लियर भइसकेको होला आई गेस होइन। यदि भएको छैन भने चाहिँ पुरानो भिडियोजहरू एकचोटि हेर्नु होला, अनि आफैले पनि सेल्फ प्र्याक्टिस चाहिँ गरिदिनु पऱ्यो है। अनि त्यति गरेपछि हामी रियाक्टमा अगाडि बढ्न सजिलो हुन्छ है। अब त्यही हो आजको लागि चाहिँ यति नै। सो इफ यु हेभ एनी क्वेसन्स रिगार्डिङ दिस अथवा अरू कुनै रिलेटेड नयाँ कुनै सिरिज निकाल्छौँ भने पनि डु लेट मी नो इन द कमेन्ट सेक्सन। र थ्याङ्क यू फर वाचिङ है त।